नमस्कार साथीहरु, म राधा पौडेल, दक्षिण गोलार्धीय मर्याद मेनवारी सञ्जालको संस्थापक लेखक र अभियन्ता। आउँदै गरेको मार्च 8, 114 अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको यहाँहरूलाई बधाई तथा शुभकामना। यसपालि हामीले दक्षिण गोलार्धीय मर्याद मेनवारी सञ्जाल, राधा पौडेल फाउन्डेसन, मर्यादित महिनावारी अभियान नेपालसँग आबद्ध हुनुभएका ती संस्थाहरूसँग विश्वास गर्ने सबै व्यक्ति संस्थाहरूले इन्भेस्ट अन मिनिस्ट्रल डिग्निटी एक्सिलेट द प्रोग्रेस अर्थात् मर्यादित महिनावारीमा लगानी गरौँ, समृद्ध समुन्नत समाजको थालनी गरौँ भन्ने नाराका साथ मनाइरहेको हाम्रा सामाजिक सञ्जालबाट यहाँहरूलाई बिर्दैछ। मर्यादित महिनावारीमै लगानी किन, यो प्रश्न यहाँहरूमा आउन सक्छ। यसको जवाबका लागि म यहाँहरू सबैजनालाई हार्दिक अनुरोध गर्न चाहन्छु। के त्यो अनुरोध के भने, हाम्रो विगत झन्डै 6 दशक लामो मानव अधिकारको विकासको नारीवादको इतिहासलाई फर्केर हेर्न अनुरोध गर्न चाहन्छु। हामीले थुप्रै कुराहरू प्राप्त गर्यौँ, थुप्रै सफलताहरू प्राप्त गर्यौँ। एउटा तहदेखि तपाईँको संयुक्त राष्ट्रसङ्घको तहसम्म महिला अधिकारमा, मानव अधिकारमा, महिला मानव अधिकारमा थुप्रै खालका नीति नियम कानुन प्रावधानहरू बनेर बनिरहेका छन्, जुन आफैमा सुखद कुरा हो। तर हाम्रो पृष्ठभूमिलाई हेर्ने हो भने आज पनि हाम्रो मात्रै होइन, नेपालको मात्रै होइन, संसारैभरिको अवस्थालाई हेर्ने हो भने घरहरू सुरक्षित छैनन्। सबैभन्दा बढी हिंसा, सबैभन्दा बढी विभेद घरबाट सुरु हुन्छ। सबभन्दा मुख्य प्रश्न नै हो, हामीले यतिका वर्षसम्म काम गर्दा पनि किन घर सुरक्षित छैन, किन पाठ्यक्रम लिएका व्यक्तिहरू विभिन्न तह र क्षेत्रका पाठ्यक्रम लिएर जन्मेका व्यक्तिहरू अझै पनि असुरक्षित, अमानवीय, अमर्यादित अवस्थामा जिइरहेका छन्। कतिपय अवस्थामा जिउन पनि पाइरहेका छैनन्, मारिन मर्न बाध्य पारिएका छन्। हाम्रो प्रश्नको उठान त्यहीँबाट गरिनुपर्छ जस्तो लाग्छ, किनभने हामीले महिनावारीका बारेमा कुरा गरेनौँ, महिनावारीमा लगानी गरेनौँ, छलफल गरेनौँ। महिनावारीको रगत शुद्ध सफा, यो कुनै रोग होइन, यो कुनै चाहिँ कमजोर अवस्था होइन। यही रगतका कारणले हामी सबै जन्मिएका हौँ भन्ने खालको कुरा गरिएन। अर्थात् यो महिनावारीसँग जोडिएको विभेद, चाहे त्यो निषेध गर्ने कुरा होस्, लाज अथवा हिंसा, यौन दुर्व्यवहार अथवा कुनै स्रोत र सेवासँग वञ्चितमा पारिने कुरा होस्, जीवनचक्रभरि त्योसँग जोडिएका कुराहरू हामीले कहिले पनि प्रश्न गरेनौँ। महिनावारी विभेदले असमान शक्ति सम्बन्ध निर्माण गर्छ, पितृसत्तालाई सबलीकरण गर्छ, त्यसै कारणले गर्दा हाम्रो घर असुरक्षित छ, हाम्रो विद्यालय असुरक्षित छ, हाम्रो समुदाय असुरक्षित छ, हाम्रो कार्यक्षेत्र असुरक्षित छ, हाम्रो संसद असुरक्षित छ, अथवा पाठ्यक्रम लिएर जन्मेका व्यक्तिहरू जहाँ जहाँ छन् त्यहाँ त्यहाँ असुरक्षित छ, अमर्यादित छ, अमानवीय छ भन्ने दृष्टिकोणबाट विश्लेषण र सम्बोधन गरिएन। साथीहरू, ढिलो भइसक्यो, अब हामीले यौन तथा लैङ्गिक हिंसा रोकथाम गर्नका लागि, यौन तथा प्रजन स्वास्थ्य अधिकारलाई सुधार गर्नका लागि, मानव अधिकारको प्रवर्धन गर्नका लागि अन्य क्षेत्र स्वास्थ्य, शिक्षा, कृषि, जलवायु परिवर्तन अथवा जलवायु न्याय लगायत
पाठेघर लिएर जन्मेका व्यक्तिहरू जहाँ जहाँ पुग्छन् ती ती क्षेत्रहरूलाई मर्यादित महिनावारी बनाउन अत्यन्तै जरुरी अवस्थामा पुगेका छौँ। त्यसैले सम्पूर्ण साथीहरूलाई मेरो विनम्र अनुरोध, अपिल, आग्रह के छ भने तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, जुन स्रोत साधनमा हुनुहुन्छ, बिना पूर्वाग्रह मर्यादित महिनावारीमा लगानी गरौँ, बहस गरौँ, कुराकानी गरौँ, छलफल गरौँ र हामी जहाँ जहाँ पुग्छौँ, पाठेघर लिएर जन्मिएका व्यक्तिहरू जहाँ जहाँ पुग्छौँ ती क्षेत्रहरूलाई समुन्नत, समृद्ध, न्यायसङ्गत, समावेशी, मर्यादित बनाऊ। धन्यवाद।